नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। स्थानीय चुनावमा डोल्पामा गठबन्धन नहुने, संखुवा सभामा 4 दिनसम्म सहमति नभएपछि गठबन्धन बैठकबाटै बाहिरियो माओवादी। कैलालीका अर्जुन दासको हत्या अभियोगमा 4 जना पक्राउ, मोबाइल चोरीको आरोपमा हत्या भएको प्रहरीको दाबी। हेटौडामा पूर्वाधार र जनशक्ति बिना स्थापना गरिएको विषादी प्रयोगशाला बन्द, राज्यकोषको 36 लाख खेर। र तनहुको भीमादस्थित मिया गाउँमा अझै पुगेन आधारभूत सुविधा। चुनावका बेला आश्वासन बाँड्ने जनप्रतिनिधि चुनावपछि गाउँमै नआएको गुनासो। अब न्यूज विस्तारमा। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा डोल्पामा गठबन्धन नहुने भएको छ। स्थानीय तहमा भागभण्डा गर्न बसेको बैठकमा सहमति नजुटेपछि सत्तारूढ दलहरूले एक्लै निर्वाचन लड्ने भएका हुन्। केन्द्रीय सर्कुलर अनुसार बसेको गठबन्धनको बैठक तीनै दलको धारणा फरक आएपछि सहमतिमा पुग्न नसकेको हो। भएको कारण माग धेरै, तर त्यहाँ पुर्याउन सक्ने संख्या चाहिँ हाम्रो कम भएको कारणले यो बैठकमै हामीले निर्णय गरेर एक्लै पार्टी आफ्नो तर्फबाट चुनावी प्रतिस्पर्धामा भाग लिने र अब आफ्नो अडान भएको कारण यो गठबन्धन गर्न नसकिने भन्ने प्रत्येक दलकै प्रमुखहरूले चाहिँ त्यसमा चाहिँ दस्तखत गरेर निर्णय गरेर हामीले केन्द्रमा पठाउने गठबन्धन समितिलाई केन्द्रको गठबन्धन समितिलाई निर्णय गरेका छौँ। 2074 सालको निर्वाचनमा डोल्पाका 8 स्थानीय तहमध्ये 6 वटामा नेकपा एमाले जितेको थियो। एमाले जितेको स्थानीय तह र समाजवादीको पकड भएको क्षेत्रमा समाजवादीले भाग मागेको थियो। आफूले मागेको ठाउँमा माओवादी र कांग्रेस दुवैले नछाडेपछि गठबन्धनमा बस्न नसकिएको समाजवादीले जनाएको छ। केही अब तपाईको नेताहरू विभिन्न पार्टीका नेताहरू बीचमा यो कुरालाई अलि तपाईको मनन गरेर जान्ने कुरा हो भने अब तपाईको भोलि 3 गतेसम्म पनि हामी छलफलमा गएर सहमतिको आधार जान सक्छौँ। तर जुन तपाईको अहिलेको अब आफ्नो दलीय तपाईको अडानका आधारमा जाने हो भने अहिले हामी तपाईको चुनावमा तालमेल जाने कुरामा अब यो जिल्लाको जुन 3 दलको गठबन्धनभित्रको उसमा हामी सहमत भएन। गठबन्धनको बैठक चैत 29 गतेदेखि निरन्तर बसेको थियो। कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी बीचको गठबन्धन टुट्ने भएपछि एमालेलाई सहज हुने भएको छ। उता संखुवा सभामा पनि गठबन्धन टुट्ने देखिएको छ। 4 दिनसम्म बसेको बैठक सहमतिमा पुग्न नसकेपछि असन्तुष्टि जनाउँदै माओवादी केन्द्र बैठक स्थलबाट बाहिरिएको छ। स्थानीय तह निर्वाचनको मिति नजिकिएपछि अर्घाखाँचीमा राजनैतिक सरगर्मी बढेको छ। प्रचार प्रसारका लागि केन्द्रीयदेखि स्थानीय नेताहरू गाउँ-गाउँमा पुगेका छन्। अर्घाखाँचीमा प्रमुख प्रतिपक्षी एमाले र कांग्रेस नेतृत्वको गठबन्धन बीच प्रतिस्पर्धा हुने देखिएको छ। एमालेले अर्घाखाँचीका 3 स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउँदा गठबन्धनको भने अत्तो-पत्तो छैन। एमालेले पाणिनी, भूमिका स्थान र सिद्धगङ्गा गाउँपालिकामा उम्मेद्वार टुङ्गो लगाएको छ। अन्य पालिकाका लागि सिफारिसमा परेका एमाले नेता टिकटको लभिङमा छन्। गठबन्धन दलले भागबण्डा नै टुङ्गो लगाउन सकिरहेका छैनन्। सबै दलको सहमतिमा वडासम्मै गठबन्धन मिलाउँदा उम्मेद्वार चयनमा ढिलाइ भएको हो। कुल 6 स्थानीय तह रहेको अर्घाखाँचीमा 61 वडा छन्। 3 गाउँपालिका र 3 नगरपालिका रहेको अर्घाखाँचीमा 2074 सालमा 4 स्थानीय तहको प्रमुखमा कांग्रेस विजय भएको थियो। बाँकी 2 स्थानीय तहमध्ये मालारानीमा एमाले र भूमिका स्थानमा माओवादीले जितेको थियो।
नेकपा एमाले पोखरा महानगर कमिटीले महानगरको प्रमुख र उपप्रमुख आकांक्षी सबैको नाम केन्द्रमा पठाउने भएको छ। महानगरको प्रमुख र उपप्रमुख छान्न आज आन्तरिक निर्वाचन गर्ने भनिए पनि महानगर कमिटीले सबै आकांक्षीको नाम केन्द्रमा सिफारिस गर्ने भएको हो। महानगरको प्रमुख तथा उपप्रमुखमा आकांक्षी धेरै भएपछि नामावली टुङ्ग्याउन कमिटीलाई सकस भएको थियो। आन्तरिक निर्वाचन मार्फत तीन जनाको नाम सिफारिस गर्ने भनिए पनि सबै आकांक्षीको नाम केन्द्रमा सिफारिस गर्ने सहमति भएको एमाले पोखरा नगर कमिटीका सचिव जीवन आचार्यले जानकारी दिए। एमालेबाट महानगरको नेतृत्व लिने गण्डकी प्रदेश सभाका सांसददेखि व्यवसायी समेतले आकांक्षा राखेका छन्। महानगर प्रमुखका लागि प्रदेश सांसदद्वय कृष्ण थापा, राजीव पहाडी, विश्वकल्याण पराजुली लगायत 12 जनाले नाम दर्ता गराइसकेका छन्। यस्तै उपप्रमुखका लागि 11 जना आकांक्षी देखिएका छन्। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय निर्वाचनको मिति नजिकिँदै जाँदा उदयपुरका 2 स्थानीय तहमा भने फरक चर्चा भइरहेको छ। एकातिर जिल्लाको सदरमुकाम गाईघाट समेटिएको त्रियुगा नगरपालिकालाई उपमहानगर बनाउने प्रक्रिया अघि बढिरहेको छ भने अर्कातिर व्यापारिक केन्द्र कटारी बजार रहेको कटारी नगरपालिकालाई टुक्र्याएर छुट्टै गाउँपालिका बनाउने पहल भइरहेको छ। 14वटा वडा रहेको कटारी नगरपालिकाका माथिल्ला पहाडी 5 वडालाई टुक्र्याएर छुट्टै पालिका बनाउने पहल भइरहेको छ। विकट र सेवा लिन असहज भएकोले वडा नम्बर 9, 10, 11, 13 र 14 का स्थानीयले छुट्टै पालिकाको माग अघि सारेका छन्। भौगोलिक दृष्टिकोणले हामी पहाडी दूरदराजबाट यहाँ सुगममा रहेको नगरपालिका आउँदाखेरि हामीलाई चाहिँ धेरै झन्झटिलो हुने, काम नहुने, अधिकारको चाहिँ समुचित ढङ्गले वडाहरूमा अधिकार नजाने, योजनाहरूको सम्झौता वडाबाट नहुने, भुक्तानीको प्रक्रिया झन्झटिलो हुने र एउटा 50,000 को योजना सम्झौता गर्नको निमित्त 46 किलोमिटरको दूरी चाहिँ पार गरेर नगरपालिका केन्द्रसम्म आइरहनु पर्ने यो खालको अप्ठ्यारो अल्झन र जनताले दुःख पाएको कारणले आज चाहिँ नगरपालिका विभाजन गर्नुपर्छ भनेर माथिल्लो भूगोलका केही स्थानीयहरूले आवाज उठाउनु भएको छ। 1 वर्ष अघिदेखिको स्थानीयको पहल र सङ्घर्षका बीच कटारी नगरपालिकाका माथिल्ला वडालाई टुक्र्याएर छुट्टै पालिका बनाउने प्रस्ताव कटारी नगरपालिकाले 1 नम्बर प्रदेश सरकार समक्ष सिफारिस गरिसकेको छ। छुट्टै पालिका बनाउने प्रस्ताव प्रदेश सरकारबाट अब सङ्घीय सरकारमा सिफारिस गर्ने तयारी छ। त्यहाँका जनतालाई साह्रै नै कठिनाइ भइरहेको अवस्थामा दूरदराजबाट कटारी नगरपालिकासम्म आउँदाखेरि उहाँहरूलाई 1 दिन लाग्ने भएको हुनाले उहाँहरू त्यहाँका जनताहरूले जुन माग गर्नुभएको छ त्यो राम्रो छ र हामी कटारी नगरपालिकाको कार्यपालिकाले पनि त्यो निर्णय गर्दैछौँ र नगरसभाबाट अनुमोदन गरेर छुट्टै पालिका होस् भन्ने, त्यहाँका जनताहरूले सेवा सुविधा पाओस् भन्नेमा हामी जनप्रतिनिधिहरू प्रतिबद्ध भएर हामी सबै जनप्रतिनिधिले ल यो बनाउनुपर्छ, यो छुट्टै पालिका हुनुपर्छ र त्यहाँका जनताले सेवा सुविधा पाउनुपर्छ भनेर नै हामीले न्यायोचित निर्णय गरेका छौँ। त्यस्तै 8औं नगरसभाले त्रियुगा नगरपालिकालाई उपमहानगरपालिकामा स्तरोन्नतिको प्रस्ताव अघि बढाइसकेको छ। सभामा नगरपालिका प्रमुख बलदेव चौधरीले त्रियुगा नगरपालिकालाई भूगोल र जनसङ्ख्याका हिसाबले उपमहानगरमा विकास गर्ने कार्ययोजना प्रस्ताव पेश गरेका थिए। उपमहानगरका लागि आवश्यक मापदण्ड पुग्ने आधार सहित त्रियुगाले प्रस्ताव अघि बढाएको हो। उपमहानगरपालिका बन्नको लागि जनसङ्ख्याको होस्, पूर्वाधारको होस्, अस्पतालको होस्, त्यस्तै गरेर खेल मैदानको होस्, स्टेडियमको होस्, यी सम्पूर्ण पूर्वाधारहरू तयार गरेर हाम्रो नगर कार्यपालिकाको बैठकले नगरसभाबाट उपमहानगरपालिका बनाउने निर्णय गरेका छौँ। आगामी इयरमा आगामी वर्षमा यसलाई चाहिँ उपमहानगरपालिका बनाउँछौँ। यसको लागि नगरसभादेखि लिएर प्रदेशदेखि लिएर सङ्घीयसम्म हामी पुर्याउने तयारीमा जुटेका छौँ। पालिकाका सिमाना हेरफेर गर्नुपर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रदेशको सिफारिसमा सङ्घीय सरकारले निर्णय गर्ने प्रावधान छ। दुवै नगरपालिकाबाट पहल अघि बढिसकेपछि अहिले जिल्लामा 2 स्थानीय तहमा चर्चा चुलिएको छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामछानेको रिपोर्ट। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज।
कैलालीको जानकी गाउँपालिकाका अर्जुन दासको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी घटनामा संलग्न 10 जना मध्ये 4 जनालाई रूपन्देहीको बेलहिया सीमा नाकाबाट वैशाख 1 गते राति पक्राउ गरिएको जानकारी गराएको हो। पक्राउ पर्नेहरूमा कैलालीकै जानकी गाउँपालिकाका सुमित साउद, बमबहादुर बोहरा, दिलीप दास र मनोज भण्डारी छन्। पक्राउ परेकाहरूले दिएको प्रारम्भिक बयान अनुसार मोबाइल सेट चोरीको आरोपमा दासलाई खुकुरीले घाँटी छिनाएर हत्या गरिएको थियो। हत्यापछि उनीहरू भारतका विभिन्न शहरमा लुकेर बसेका थिए। हत्या आरोपमा पक्राउ परेकाहरू लागू औषध सेवनमा पनि संलग्न रहेको प्रहरीको आरोप छ। हाम्रा शासकहरू काम देखाउन हचुवाका भरमा केसम्म निर्णय गर्छन् र सरकारी सम्पत्ति कसरी बेवारिसे बनाउँछन् भन्ने गतिलो उदाहरण बागमती प्रदेशमा देखिएको छ। राज्यकोषको करिब 36 लाख रुपैयाँ खर्चेर निकै तामझामका साथ तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गरेको विषादी अवशेष प्रयोगशाला यति बेला बेवारिसे बनेको छ। आवश्यक प्राविधिक जनशक्ति तथा आवश्यक पूर्वाधार बिना नै हचुवाको भरमा निर्णय गर्दा सरकारी सम्पत्ति कसरी दुरुपयोग हुन्छ भन्ने पछिल्लो उदाहरण हेटौडा स्थित औद्योगिक क्षेत्रभित्र रहेको यो विषादी अवशेष परीक्षण प्रयोगशालालाई हेरे पुग्छ। बागमती प्रदेश सरकारको तत्कालीन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले तरकारी र फलफुलमा विषादी प्रयोगको मात्रा जाँच्न हेटौडामा विषादी अवशेष परीक्षण प्रयोगशाला सुरु गरेको थियो। करिब 36 लाख रुपैयाँका उपकरण, रासायनिक पदार्थ लगायतका सामान खरिद गरी हेटौडाको औद्योगिक क्षेत्रमा 2076 साल साउन 20 गते प्रयोगशाला स्थापना गरिएको थियो। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले निकै तामझामका साथ उद्घाटन गरेको प्रयोगशाला अहिले बन्द छ। शासन सत्तामा पुगेकाले काम देखाउन आवश्यक प्राविधिक जनशक्ति र पूर्वाधार बिना नै हचुवामा निर्णय गर्दा सरकारी ढुकुटीको लाखौं रकमका सामग्री यति बेला प्रयोगविहीन भएका छन्। उद्घाटन भयो, उद्घाटन भइसकेपछि चाहिँ तपाईको सञ्चालनमा आएको छैन, किनभने कर्मचारी व्यवस्थापन हुन सकेको छैन। यो माटो तथा मल परीक्षण प्रयोगशालामा हामी माटो समूहकै चाहिँ दरबन्दी रहेको, बाली संरक्षणको दरबन्दी नरहेको र त्यो चाहिँ विषादी चाहिँ अवशेष चाहिँ परीक्षण गर्ने विज्ञता चाहिँ हामीमा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले सञ्चालनमा ल्याउन नसकेको। दैनिक उपभोग्य कृषि उपजको उत्पादनमा विषादीको प्रयोग बढ्दै जाँदा उत्पादक, उपभोक्ता तथा समग्र वातावरणमा नकारात्मक प्रभाव परिरहेको अवस्थालाई मध्यनजर गर्दै प्रयोगशाला सञ्चालनमा ल्याइएको थियो। तर आवश्यक जनशक्ति नै नभई उपकरण खरिद गर्दा समस्या आएको कृषि विकास निर्देशनालयले जनाएको छ। औद्योगिक क्षेत्रमा यसमा चाहिँ के भने हाम्रो यो जुन हेटौडामा पनि यो हाम्रो चाहिँ जिल्ला कार्यालय नभएको हुनाले चाहिँ हामीले माटो परीक्षण प्रयोगशाला पनि एक प्रकारको ल्याबै भएको हुनाले त्यहाँ राखेर चल्छ कि भनेर हालेको थिएँ। अब त्यस बेला त्यो हिसाबले र अहिले चाहिँ पनि फेरि कस्तो भने जुन जनशक्तिहरूको आपत्ति भइरहेका छैनन् र हाम्रो चाहिँ अब जनशक्ति चाहिँ भएमा जस्तै त्यसमा चाहिँ हेर्ने चाहिँ बाली संरक्षण सम्बन्धी प्राविधिकहरूले हो, बाली संरक्षणको प्राविधिक भएमा त्यसमा चाहिँ सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ। साथै होइन भने पनि त्यसलाई चाहिँ हामी स्थानीय निकायको कतैतिर चाहिँ हस्तान्तरण गरेर र त्यसको सदुपयोग गर्ने सोचमा छौँ हामी। प्रदेश सरकारले मकवानपुर, चितवन, ललितपुर, काभ्रे र नुवाकोटमा 1 करोड 80 लाख रुपैयाँ लगानीमा विषादी अवशेष परीक्षण प्रयोगशाला स्थापना गरेको थियो। राजनैतिक नेतृत्व आफू सत्ता र शक्तिमा पुगेपछि काम देखाउनकै लागि आवश्यक पूर्वाधार तथा आवश्यक जनशक्ति बिना नै हचुवाको भरमा यस्ता निर्णयहरू गर्दा राज्यको कोषबाट लाखौं रकम यसरी खेर गइरहेको छ। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर। जनकपुर धाममा 200 शैय्याको क्यान्सर अस्पताल शिलान्यास गरिएको छ। 4 वर्षदेखि 25 शैय्याको क्यान्सर अस्पताल सञ्चालन गर्दै आएको विनय तारा क्यान्सर ट्रस्टले 200 शैय्याको क्यान्सर अस्पताल निर्माण गर्न लागेको हो। कुल 4 बिघा क्षेत्रफलमा बन्न लागेको अस्पतालको पहिलो चरणमा 3 वर्षभित्र 100 शैय्याको बनाइनेछ। अस्पताल सम्पन्न भएपछि प्रति वर्ष 25,000 बिरामीलाई सेवा दिन सकिने विनय तारा क्यान्सर ट्रस्टले जनाएको छ। पहिलो चरणको निर्माण सम्पन्न गर्न 1 अर्ब 25 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ।
तनहुँको भीमा नगरपालिकामा रहेको मिया गाउँमा सुरक्षित आवास, पिउने पानी र धार्मिक शिक्षाका लागि मदरसाका अभाव छ। मिया गाउँको भोटले जनप्रतिनिधि बनेकाहरू आश्वासन त बाँड्छन्, पूरा भने गर्दैनन्। सुविधा दिन्छौँ भनेर देखाएका आशा पूरा नगरेपछि मिया गाउँका बासिन्दालाई राज्य छ कि छैन भन्ने दुविधा छ। मक्किएको घरले यसपालिको बर्खामा ओत दिन्छ दिँदैन भन्ने पिरलोमा छन् मोहम्मद हक्किबुल्ला। 11 जनाको परिवारको टाउको अड्याउने घरको अवस्था दयनीय छ। खरको पाली खसेर चोट लाग्दा बुल्लाकी श्रीमती नाजिया निसा 2 महिनासम्म थला परिन्। ऋण खोजेर बुल्लाले घरको छानो जस्ताले छाए, तैपनि त्रास हटेको छैन। अचानक उडाइदिइहाल्यो भने बालबच्चा कता लिएर जाने, त्यो समस्या एउटा त्यो छ। अनि अर्को अब ठुलो पानी आउँदाखेरि पछाडि हेर्नुभयो होला, पछाडि पनि मास्टरलाई पहिरो खस्ने सम्भावना जस्तै छ। घर फेरै चारैतिरै चिरिएकै छ कि भूकम्पले चिरेको हो। त्यो पहिला खरको सानो थियो। मिया गाउँमा ढुङ्गा माटोले बनेका 73वटा कच्ची घर छन्। आधा जसो घर 2072 को भूकम्पले चर्किएका छन्। भूकम्पपछि 5वटा घर मात्रै पुनर्निर्माण भए। जनता आवास कार्यक्रम अन्तर्गत नयाँ घर बनाउन 3.5 लाख दिने बताइएको भए पनि 2 वर्ष बितिसक्दा पनि गाउँलेलाई केही खबर आएन। अनुदान हात पर्ला र नयाँ घर बनाउला भन्ने आशा मरेपछि ऋण काटेर छानो मात्र भए पनि फेरेका छन्। 2 वर्षसम्म कुर्दाखेरि पनि हामीले पैसा पाएनौँ। नपाउँदा घरमा बसिबास भएन। घाँसको छानो थियो, चुहेर घर पल्टने अवस्था भयो। पल्ट्यो पनि र हामीले घर गरायो। ऋण अलिअलि ऋण पनि घर गराएर ऋण पनि तिर्नेछ। 8-10 लाख रुपियाँ खर्च भएको छ। यो गाउँमा पानीको समस्या पनि उस्तै छ। घर घरमा धारा भए पनि पानी झर्दैन। मुसलधारे झरीमा बास फत्किएला भन्ने चिन्तामा हुने गाउँले पानीको जोहो गर्न घण्टौं हिँड्न बाध्य छन्। पानीको लागि त अब जो बर्खामा दुःख हुन्छ। पानी अब त्यो मूलमा अब खेत रोप्छन् धनीहरूले, त्यही भएर पानी आउँदैन। चिफ्लो बाटो गाह्रो छ पानी लिन जान। त्यही भएर अब हिउँदोमा बरु ठिकै हुन्छ। अब घर घरै धारा छ भनेर के गर्ने। धार्मिक शिक्षा दिने मदरसाको अभाव पनि उस्तै छ, जसका कारण इस्लाम शिक्षा लिनबाट बालबालिका वञ्चित छन्। अब हाम्रो त्यही हो समस्या। मस्जिद पनि राम्रो छैन, भर्खर सुरुवात गरिएछ गराउन। मदरसा छँदै छैन, मदरसाको लागि टिचर छैन। यही नै समस्या छ। आगामी 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि मत माग्न नेताहरू मिया गाउँ पुग्ने क्रम सुरु भइसकेको छ। सधैँ भोट बैंक जस्तो सम्झने राजनीतिक दल र जनप्रतिनिधिलाई उनीहरूको एउटै जवाफ छ, अब उधारोमा भोट साटिन्न। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि अब बाँकी न्यूज। म्याग्दीको मालिका गाउँपालिका रुममा पोल गाडेको 3 वर्षसम्म पनि विद्युत पुगेको छैन। गाउँमा लगिएका कतिपय पोल गाड्ने र तार तान्ने काम अझै बाँकी छ। नेपाल विद्युत प्राधिकरणको लापरवाही र निर्माण व्यवसायको ढिलासुस्तीका कारण 500 घरधुरी रुमवासीको बिजुली बाल्ने रहर अधुरै रहेको छ। त्यहाँका बासिन्दा हाल लघु जलविद्युत परियोजनाको बिजुली प्रयोग गर्दै आएका छन्। 22 किलोवाट क्षमताको लघु जलविद्युतको बिजुली राति मात्रै बल्छ। नियमित विद्युत आपूर्ति नहुँदा फर्निचर, ढुङ्गा कटिङ लगायतका उद्योग तथा विद्यालयमा कम्प्युटर विषयको पठन पाठन र घरायसी कामकाजमा समस्या भएको छ। एनएमबी माइक्रो फाइनान्सले कञ्चनपुर देवकोट शाखाले बचतकर्ताको पैसा फिर्ता गर्न आनाकानी गरेको पाइएको छ। 4 वर्षदेखि संस्थामा आबद्ध भई मासिक बचत गर्दै आएका बेदकोटका धनाभुल, वीरमा-भुल, गङ्गा-भुल, विष्णा-भुल, कलावती-भुल र रायमती खत्री गरी 6 जनाको 1 लाख रुपियाँ संस्थाले फिर्ता गर्न नमानेको हो। 8 महिनादेखि धाउँदा पनि बचत रकम नपाएको उनीहरूको गुनासो छ। लगातार 4-5 दिनसम्म हामीलाई अटामा यहाँ बोलाउन नदिने। लास्ट दिन केही त्यो माइनोरिटी सिर दियो। पछि हामीले भन्यो मेरो भरेको पैसा फिर्ता दियो, बचत दियो भन्ने टाइममा
तिम्रो पैसा अर्को बैठकमा उहाँ आएर दिउँला भने त्यो भने कति भयो त्यो भनेको 8-9 महिना भइगयो अहिलेसम्म दिएको छैन अहिलेसम्म दिएको छैन जम्मा गरेको चाहिँ 405 रुपियाँ भर्ने हो सर महिनाको महिना कति महिना भर्नु अब कति हो 55 छ भने त्यति हो महिना भयो अनि त्यो पैसा माग्दा के भन्नु त्यो पैसा माग्दाखेरि दिँदैन भन्छ अफिसबाट त खेलेर बाहिर ताड्छ कम्पनीले भने सामूहिक जमानीमा कर्जा प्रवाह भएको करिब 3 लाख तिर्न बाँकी रहेकाले बचत फिर्ता गर्न नसकिएको बताएको छ। जनज्योति एनएमबी महिला समूह मार्फत सामूहिक जमानीमा करिब 3 लाख कर्जा प्रवाह भएको र त्यो उठ्न बाँकी रहेको कम्पनीको दाबी छ। ठगी गरेको होइन उहाँहरूको बचत चाहिँ उहाँहरूको अकाउन्टमा हुन्छ कहीँ गएको हुँदैन होइन तर उहाँहरूको समूहमा ऋण हुँदैन समूहमा उहाँहरूले गरेको लगानी हुँदैन भने त्यो बेला चाहिँ हामीले उहाँलाई चाहिँ बचत फिर्ता सहज दिनुहुन्छ। तर सामूहिक जमानी फारममा पीडितको हस्ताक्षर छैन। संस्थाबाट प्राप्त जमानी फारममा पीडितले हस्ताक्षर नगरेको पाइएको हो। पाँचथरमा चौरीको संरक्षण मार्फत अन्तर्देशीय सम्बन्ध जोड्ने प्रयास थालिएको छ। उच्च पहाडी र हिमाली क्षेत्रको मुख्य आय स्रोतको रूपमा रहेको चौरी व्यवसायको संरक्षण, प्रवर्धन र अन्तर्राष्ट्रिय सञ्जाल विस्तारको उद्देश्यसहित पाँचथरको 4 रातेमा 5औं संस्करणको चौरी महोत्सव आयोजना गरिएको छ। महोत्सवमा नेपालसहित छिमेकी मुलुक भारतबाट समेत चौरीसँग सरोकार राख्ने व्यक्तिहरूको उपस्थिति छ। यसअघिका महोत्सवमा चीन, भारत र भुटानको समेत सहभागिता हुने गरेको थियो। चीन, भुटान र भारतमा समेत चौरी व्यवसायीको संख्या बढ्दै गएको छ। चौरीको विस्तार र आधुनिकीकरणमा त्यहाँको सिप प्रविधि हस्तान्तरणका लागि महोत्सव फलदायी बन्ने अपेक्षा गरिएको छ। यहाँ सिक्किम, भुटान अनि चाइना भन्नाले चीन लगायतसँग सम्बन्ध एकदमै मजबुत भएको छ र यो हामीले अब यो चाहिँ एउटा नेपाल राष्ट्रिय स्तरको एउटा सञ्जाल बन्दैछ। त्यसमा अन्तर्राष्ट्रिय सञ्जाल तत्कालै 7वटा राष्ट्रको बन्ने कुरा छ। यसले गर्दा अत्याधिक यो ओझेलमा परेको क्षेत्र हो। यो ओझेलमा परेको क्षेत्रलाई चाहिँ अब राष्ट्रिय स्तरमा त राष्ट्रिय स्तरको सरकारलाई त समुद्री सतहबाट 3200 मिटरको उचाइमा महोत्सव आयोजना गरिएको छ। दाङको दङ्गीशरण गाउँपालिकाको पोटली चौखोरा हुँदै एकली जोड्ने सडक निर्माणमा खटिएका मजदुरले पारिश्रमिक पाएका छैनन्। ठेकेदार सम्पर्कविहीन भएपछि करिब 80,000 मजदुरले 2 महिनाको पारिश्रमिक नपाएको गुनासो गरेका छन्। देखि सुरु भएर असारको 25-26 गतेसम्म काम भएको थियो। अनि उहाँ आउनुभयो, पैसा दिन सक्नु भएन, काम रोकियो। अनि त्यस पछाडि फेरि चाहिँ उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो। अनि फेरि उहाँलाई चाहिँ विभिन्न माध्यमबाट बोलाइयो, यी प्रकारको माध्यमबाट अनि जनप्रतिनिधिको माध्यमबाट बोलाइयो। त्यसो उहाँ आउनुभयो अनि फेरि चाहिँ उहाँले पैसा दिन्छु भने बाचा गरेर जानुभयो। त्यस पछाडि फेरि उहाँ सम्पर्कविहीन हुनुभयो। त्यो जेठको महिनामा काम गरेर त्यहाँ असारको महिनामा खेती गर्ला त्यही पैसाले भनेर त्यो पैसै पनि दिएन। अन्तबाट ऋण निकालेर पनि खेती गर्यो। त्यही हुनाले बाटो हेरिराखेका छौँ। अब पाउने नपाउने यो हाम्रो किसानीलाई अब यस्तो गराएको छ। गत वर्ष जेठबाट थालिएको सडक निर्माण 6 महिनादेखि ठप्प छ। लुम्बिनी प्रदेशसभा सदस्य धमकली चौधरीले काम पुनः सुरु गर्न पहल भइरहेको बताए। प्रदेशसभाको 8 करोड रुपैयाँ बजेटमा सडक पूर्वाधार कार्यालय दाङ मार्फत सडक निर्माणको काम थालिएको थियो। आगामी माघसम्ममा निर्माण सक्ने गरी सम्झौता गरेको भुसाल गायत्री बस्नेत जेभी कन्स्ट्रक्सन अहिले सम्पर्कविहीन छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। स्थानीय चुनावमा डोल्पामा गठबन्धन नहुने, सङ्खुवासभामा 4 दिनसम्म सहमति नभएपछि गठबन्धन बैठकबाटै बाहिरियो माओवादी। कैलालीका अर्जुन दासको हत्या अभियोगमा 4 जना पक्राउ, मोबाइल चोरीको आरोपमा हत्या भएको प्रहरीको दाबी। हेटौडामा पूर्वाधार र जनशक्ति बिना स्थापना गरिएको विषादी प्रयोगशाला बन्द, राज्यकोषको 36 लाख खेर। र तनहुको भिमाद स्थित मिया गाउँमा अझै पुगेन आधारभूत सुविधा,
चुनावका बेला आश्वासन बाँड्ने जनप्रतिनिधि चुनावपछि गाउँमै नआएको गुनासो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।